क्षितिजको स्पर्श दर्शन साहित्य। आकांक्षा अविराम कुदिरहेको छ निन्द्रैमा पनि मानिस। नाना थरीका आकांक्षाले तानिँदै आफूलाई अर्कै बनाउन कति मात्र आतुर मानिस। आफूलाई विशिष्ट बनाउने कति निकृष्ट इच्छा मानिसको। प्रशंसाको लालसाले आफू थिचिन सक्छ। स्वार्थवश चालिने पाइलामा आफू नअट्न सक्छ। हाम्रो विस्तृतिको विस्तार सृष्टिको स्वभाव हो। सृष्टिले हामीलाई हलुङ्गोसित उचाल्दैछ। हामी आफ्नै भारले गिर्दैछौँ। सृष्टि निरन्तर चल्लो छ, प्रतिपल नयाँ भएर। ऊ कति पनि मै मत्त छैन, जो स्वत्वसित तादात्म्य छ। उसलाई कुनै विशेषता पनि खल्लो लाग्छ।